वेलकम अल। आज हामीले ल्याटेक्समा कसरी हाम्रो टाइटल बनाउने भनेर सिक्न जाँदैछौँ। त्यसमा रिपोर्टको टाइटल पेज पनि हुन सक्छ, थेसिसको टाइटल पेज पनि हुन सक्छ, प्रपोजलको टाइटल पेज पनि हुन सक्छ र रिसर्च वर्कको टाइटल पेज पनि हुन सक्छ। हामीले ल्याटेक्समा टाइटल पेज बनाउन लिटल बिट कन्फ्युजन हुने भएकोले आज टाइटल पेज बनाउन सिक्न जाँदैछौँ। त्यसको लागि मैले अनलाइन ल्याटेक्स एडिटर ओभरलेपको युज गरिरहेको छु। हजुरहरूले टेक्स्ट स्टुडियोबाट बनाउन पनि सक्नुहुन्छ। फर्स्टमा डकुमेन्ट क्लास हाम्रो रिपोर्ट छ, युज प्याकेज, ग्राफिक्स प्याकेज, हाम्रो इमेजहरू राख्नको लागि, डेट टाइम प्याकेज, डेट टाइमको लागि डेट टाइम प्याकेज, यो कमान्डले चाहिँ डेट टाइम फर्मेटिङ गर्न युज हुन्छ। अब यसलाई कमेन्ट गरिदेऊ। हाम्रो यसमा एरर आएको छ बिकज हाम्रो दिस प्रोजेक्ट कन्टेन्स अ फाइल कल आउटपुट pdf.gz, यसमा हाम्रो केही कन्टेन्ट छैन, त्यही भएर एरर आएको। सुरुमा हामीले बिगिन टाइटल पेज, त्यसपछि इन टाइटल पेज भित्र बिगिन टाइटल पेज अनि इन टाइटल पेज भित्र जति पनि कामहरू गर्छौं रन गरेर हेरेको छु। त्यही एरर आएको छ। सेन्डरिङ किन एरर आयो? यो हामीलाई चाहिँदैन। यसमा अब हामीले टाइटल पेज बनाउनलाई सुरुमा बिगिन टाइटल पेज, त्यसपछि यसको इन टाइटल पेज भित्र जति पनि हाम्रो कन्टेन्टहरु लेख्छौं, जहिले पनि ल्याटेक्समा बिगिन गरेपछि इन्ड गर्नुपर्ने हुन्छ। सुरुमा सेन्टरिङ कमान्डले हाम्रो टाइटल पेजलाई सेन्टरमा राख्ने काम गर्छ। लार्जले टेक्स्ट साइज लार्ज बनाउने, टेक्स्ट बीएफले टेक्स्टलाई बोल्ड बनाउने आउटपुटमा हामीले देख्न सकिन्छ। लाइन छोड्नु पर्यो भने 1 cm लाइन छोडियो। अब यसमा हामीले एउटा लोगो राखौं। लोगोको लागि इन्क्लुड ग्राफिक्स र लोगोको साइज कति राख्ने भन्ने हो। लोगोको हाम्रो नेम रन गरेर हेरौं। यसमा हाम्रो ट्युबको लोगो आएको छ। लोगो पछि हाम्रो फेरि हामीले 1 सेन्टिमिटर लाइन छोड्छौं। अब हाम्रो के हो त, थेसिस हो कि प्रपोजल हो कि रिपोर्ट हो कि
रिसर्च वर्कको कि प्रेजेन्टेसन के हो यसको लागि मैले फर इक्जाम्पलको लागि थेसिस प्रपोजल भनेर टाइप गरेको छु। हजुरहरूले के हो त त्यसको स्पेसिफिक त्यो लेख्न सक्नुहुन्छ। लार्ज भन्ने कमान्डले यो टेक्स्टलाई लार्ज बनाउने काम गर्छ। अब मैले लाइन छोड्नको लागि 0.2 cm लाइन छोडेको छु। यसमा सबमिटेड टु द कहाँ सबमिट गर्ने त्यो इन्स्टिट्युटको नाम लेख्नु पर्यो। यो लाइन छोडेको भयो। अब यो केसको लागि हो त हामीले प्रपोजल अथवा थेसिस रिपोर्टहरु बनाउने त्यो लेख्नु पर्यो। यो लाइन छोडेको भयो। अब यहाँ कुन डिग्रीको लागि हो त्यो लेख्नु पर्यो। ब्याचलर मास्टर लार्ज। अब सबमिटेड बाइ कसले सबमिट गर्ने हो त्यो लेख्नु पर्यो। जस्तै 0.2 cm लाइन स्किप अथवा न्यू लाइन को लागि मात्र हो। अब सबमिटेड बाइ नेम अफ स्टुडेन्ट्स कसले सबमिट गर्ने हो त्यसको नाम लेख्नु पर्यो। लाइन छोडियो 0.2 cm राम्रो बनाउनको लागि। अब कुन सेमेस्टरमा अथवा कुन इयरमा यो प्रोजेक्ट रिपोर्ट सबमिट गर्नुपर्ने हो त्यो लेख्नु पर्यो। बीएससी 4th इयर मा एमएससी फाइनल सेम फर एक्जाम्पल त्यस्तै। अब यसमा रजिस्ट्रेसन नम्बर राखे पनि भयो। यसमा एक्जाम रोल नम्बर 1 सेन्टिमिटर ग्याप छोडेको। अब यसमा युनिभर्सिटी कुन युनिभर्सिटी हो त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी त्यो लेख्नु पर्यो। 0.2 लाइन स्किप। डिपार्टमेन्ट कुन डिपार्टमेन्ट हो त्यो लेख्नु पर्यो। त्यसपछि अब नेम अफ क्याम्पसको नाम कुन क्याम्पस हो त पृथ्वीनारायण क्याम्पस पोखरा, त्रिचन्द्र क्याम्पस काठमाडौँ त्यस्तै। 0.2 लाइन छोडेको। अब डेट यसलाई रन गरेर हेरौँ एकचोटि। फाइनल्ली हाम्रो टाइटल पेज यसरी बनेको छ। यो आवर टाइटल फर एक्जाम्पल जस्ट एक्जाम्पलको लागि पब्लिक की क्रिप्टोग्राफी लेखेको। हजुरहरूको के छ टाइटल त्यो लेख्न सक्नुहुन्छ। लोगो भयो। थेसिस प्रपोजल हो कि रिपोर्ट हो रिसर्चरको त्यो लेख्न सक्नुहुन्छ। यसरी हामीले डेट आएको छ। यसरी हामीले इजी तरिकाले ल्याटेक्समा टाइटल पेज बनाउन सक्छौं। यो मैले अनलाइन ल्याटेक्स एडिटर युज गरेको। हजुरहरूले ल्यापटप कम्प्युटरमा टेक्स्ट स्टुडियो अनि मिकटेक डाउनलोड गरेर गराउन सक्नुहुन्छ। थ्यांक यू।